हेलो एभ्रीवान, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको मेरो ब्लग चाहिँ के छ भन्दाखेरि, आज दिनभरि पनि ब्लग बनाउनु पाइएन, हिजो सुटिङले गर्दाखेरि थाकेर धेरै त सुटिङ नगरेको, त्यही पनि यताउता हिँड्दाखेरि क्या धेरै थाकेर दिनभरि सुतेको सुतेको भइयो। त्यही भएर अब साँझ साँझ परिसक्यो, अनि फेरि भोलि सुटिङ छ के, त्यही भएर त्यहाँ सुटिङको लागि थोरै लुगाहरू चाहिएको छ। त्यही भएर अनि सुटिङको लागि अनि अरूको लागि पनि मलाई चाहिएको थियो। त्यही एउटैले काम चल्ने भएकोले चाहिँ म अब फास्टमा कुर्ता सुरुवाल किन्दै अनि तरकारी पनि किन्नको लागि जाँदैछु असन। अनि त्यसपछि हाम्रो जिम्बाहरू पनि हिजो सुटिङमा आएन, अब आज चाहिँ असनतिर छ भने भेट हुन्छ है। ल गाइज, फुल भिडियो हेर्नु होला, अनि मलाई मनपर्ने कुर्ता सुरुवाल लिएर आउनेछु, म तपाईँहरूलाई देखाउने नै छु। ओके गाइज, हेर्नु होला, म सँगसँगै जाउँ अब असमतिर। ल गाइज, अनि रवि पनि भेट भइसकेको छ, अब हामी जाँदैछौँ असमतिर होइन। म जिम जाने टाइममा यसले बोलाएर आमा जिम पनि जान सायो केटोले। अब हामी जाँदैछौँ, तिमीले कालो लुगा लाउनु हुँदैन थियो, किन लायौ भन त? अर्को लुगा किन्ने फेरि सोचो, लुगा कालो मात्र छ, कालो मात्र एउटा पनि छैन हौ सेतो, यस्तो लाउनु बरु निलो खैरोहरू लगाउनु, लुगा मन नपर्ने अरे त्यस्तो नि हुन्छ र। फुलमा छौँ अहिले, फुलाइ कस्तो राम्रो सिन देखिरहेको है। अनि हाम्रो रवि चाहिँ बिन्दासमा छ, हिजो बियर सड्काएको होला बर्थडेमा, अनि आजसम्म धङधङे लेवा भइरहेछ होइन त। लुए लुए त्यस्तो कुरो चाहिँ नगर ल भाइ, कस्तो नगर भएको कुरा हो, म त गर्ने नेचुरल ओके। कसरी नेचुरल, मैले के गरेँ नेचुरल? यता होइन यता होइन यता होइन तिमी, हे भगवान्, रविले आफै मलाई तानेर बाटो पठाउँछ यस्तै। सुनसान रातमा यो मेरो आत्मा झसक्क बिजेको हो। गनाएर हेर्नु यो खोला, त्यस्तो गनाउँदैन यो त, के अरे यो विष्णुमती खोला होइन, नाम चाहिँ विष्णुमती बागमती, ए बागमती, सुगन्ध चाहिँ दुर्गति। अब घाम कस्तो राम्रो पछाडि आउनु, मलाई तिम्रो गाउँ लाने जाने ल ल, रमाइलो गर्नुपर्छ है। अँ रमाइलो, घर गएपछि त काम गर्नु क्या, यता जस्तो रमाइलो हो। अनि काम गर्ने अलिअलि अलिअलि गर्दा हुन्छ ल, मलाई त्यही पनि गर्न कसरी दिने है, कस्तो झ्याक्क रोकेको यार, कार छ भन्दैन त्यसरी त गर्नु भएन नि यार। हामी पनि एक दिन कार किन्छौँ तपाईँहरूले नै क्या रोक्छौँ बाटोमा अरे होइन। आज म त त्यहाँ कपडाहरू किनिसकेर अनि लस्सी खाने चिसो खानु मलाई पचास साठी रुपियाँमा आइहाल्छ है। हाम्रो डल्ली म्याम चाहिँ अब कहाँ जान आइपुगेको मलाई थाहा छैन, म जिम गर्न जाने मान्छेलाई बोलाइ बोलाइ आऊ कि आऊ जाऊँ ल, मैले के गर भने कस्तो रिसाएको गएको छु त, भैँसी जस्तो सुतेको सुतै गरिबस्छ कुरा गर्छ, कहिले सुत्यौ भैँसी जस्तो, भैँसी त गर्छ पो त, मलाई नदेखाउनु धेरै फेरि यहाँ म देख्यो भने त तिमी त हराउँछ भने कस्तो रातो न रातो। हेर नहुने कुरा चाहिँ नगर, के भनेको ब्लग हो यस सुगा। Thank you.
क्या किन्दिन है ल ब नलाउनु हामी चाहिँ होइन अहिले जिम्बा र अभिषेकहरूलाई भेट्नु भन्न गएको थियौँ, कसैलाई पनि भेटेन, मम्मी र अनि भाइ मात्रै हुनुहुँदो रहेछ। अन्त त्यही भएर हामी चाहिँ मोबाइल किन्नु गएको छैन अरे, त्यही भएर हामी चाहिँ फर्क्यौँ। अब हामी कोठा पसल जानेछौँ होइन, अनि कोठा किनेर अनि हामी फर्किनेछौँ। कहाँ कोठा कहाँ? अब ट्याप होइन नि त, चाँदीको हो। कहाँ किन्ने हो कुर्ता सुरुवाल? त अब कहाँ पाउँछ राम्रो? यो झन्डामा घर जाने बेला एउटा झन्डा लिएर जानु भनेको उहाँहरू न। कुर्ता सुरुवाल कस्तो राम्रो राम्रो साडी देख्छ, राम्रो नि थियो। कता छिर्नु हौ त हिँड्दै हिँड्दै हामी चाहिँ अब असन बजारमा एकदम लहर लहर डुल्छौँ, अनि कहाँ राम्रो कुरा सुरुवाल पाउँछ जस्तो देख्छ, त्यहीँ छिर्छौँ अनि किन्छौँ। अनि हामी कहाँ पो जान्छौँ घुम्नलाई? गर्मी भयो सुरुमा जाम्ला, उता लसिका मान्दैछ जाम्ला। ल कहाँ जानु लसिका? मेरो कुर्ता त थियो क्या घरमा, गाउँमा छ, अनि मैले ल्याइनँ क्या फेरि। मेरो बहिनीहरू लाउँछ अनि त्यही भएर तिनीहरू लाउँछ होला भनेर मैले ल्याइनँ। अब यहाँ आज दुःख पाएन, ल्याएको भएदेखि यस्तो दुःख पनि नपर्ने। फेरि यताउति मलाई त फेरि वास्तै भएन क्या, काठमाडौँ आएपछि सुटिङतिर हिँड्नुपर्छ भनेर। यहाँ आएपछि सुटिङतिर बोलाउनु थाल्नुभयो, अब यसो अलिअलि सिक्ने मेलो पनि हुन्छ भनेर। प्र्याक्टिस प्र्याक्टिस पनि हुन्छ होइन। कहाँ पाउँछ लस्सी है? सस्तो लस्सी क्या त। अब हामी त पहिला लस्सी खान्छौँ, एकदम गर्मी छ कि त्यही भएर लस्सी खाइदिउँ। आऊ बस। लागेन अब त्यो चाहिँ खानु पर्ने हो झन्? के हो क्या काज होइन ऊ हो के भन्छ होला? खुब चिसो शीतल खाइयो रवि त अझै एउटा पनि थपेर खायो, खाँदैछ। अब हामी जाँदैछौँ जब कुर्ता पसलमा आइसकेको छौँ। यता हुनुहुन्छ कस्तो राम्रो राम्रो कुर्ताहरू अरे, यता हुनुहुन्छ अरे क्या। अनि कति धेरै जोगमुनि गए जस्तो लाग्यो, जोगमुनि जाँदा यस्तै हुन्छ है। यो देखाउनु आँट्नु भएको यो त होइन, यस्तो त अलिक राम्रो खालको हेरौँ। उयो चाहिँ कस्तो राम्रो लाग्यो, तर यसको कलरहरू कुन कुन छ? अँ यस्तो त होइन, कस्तो नराम्रो अगाडि पनि उयो राम्रो छ हौ, यो कलर कलर भन्दा पनि डिजाइन क्या यस्तो गलाको। पिङ्क कलर हेऱ्यो भने त पिङ्क कलरको ऊ त मुनिको हेरौँ होइन। अब कस्तो नि हामी यस्तो रात त के लाउनु नि? बिहे गरेपछि मात्रै लाउनुपर्छ होइन। ऊ त उयो कलरकै
त्यो त बिहे गरेपछि मात्रै लाउनु पर्छ रातो जस्तो देख्छ। डमीमा लाग्र यहाँ लाग्र अर्को फाल्टो देख्यो क्या यसको त हुँदैन होला होइन मलाई त सबभन्दा सानो हो त्यहाँ छ ट्राई रुम हेरौँ हजुर लु नि बहिनी ट्रायल गर्नु के भएन अरे फिटिङ भएन अरे यो त घटाउनु पर्छ घटाउनु सक्छौ आज कुन कलर चाहिँ के मन पर्यो यो राम्रो कलर छ नि तपाईँलाई राम्रो पनि देखाएको छ म होइन ऊ चाहिँ हो ल हेर म होइन ऊ हो क्या सुटिङ हजुरको सबै कुरा भइहाल्छ नि जम्मा 10 मिनट लाग्छ हजुर फाइनल गर्नु भइहाल्छ सबै यो सब मोबाइलबाटै भनौँ यसबाट कति छ भाइ सर प्राइस त अब बढाएर भइहाल्छ कति अरे 42 म त यहाँ बेजोत गरेर जान्छु अरे मिलाउनु छिटो यो कति हो कि व्यापारीले महँगै भन्छ क्या होइन मेन कपडा हेरेर पनि हुन्छ कि कपडा यसको राम्रो छ नि तपाईँको कलर गुवा सक्यो यो लग्यो भने एकदम तपाईँलाई 4000 गरिदिन्छ 4000 मात्र झन् 4500 झ्याप्पे 500 रुपियाँ घटाइदिएको तपाईँले उहाँको भिडियोमा आउँछ भन्छ कि कपडा हेरौँ कमेन्टमा कस्तो आउँदो रहेछ नभएर कि यो कुर्ता सुरुवाललाई कति पर्छ तपाईँहरूले कतिमा किन्नु भएको भन्नु त आगो भाइ के हो तपाईँको नाम सुरत शाह हुनुहुँदो रहेछ ल मिलाउनु त अलिक मजा ल्याउँदैछ छिटो छिटो मिलाएर नि हामी जानु सक्नुहुन्छ 4000 गरिदिनु 2500 दिने भए लैजाउँ आउँदैन मलाई त भन्नु कति माया गर्छ जे बोले पनि आउँछ कि आउँदैन भन्नु न 2500 जोगमुनि त नजानु त्यति टाढो 2500 लागि हामीलाई यता लाग्छ तपाईँले जोगमुनिदेखि ल्याउनु भएको र हाम्रो जोगमुनिबाट चाहिँ आउँछ यता सबै अफ्रिकाबाट आउनुभएको मान्छेले यहाँ लोकेसन देखाउनु गइरहनु भएको छ होइन अनि यहाँ मेरो कुर्ता सुरुवालको दाम चाहिँ 4500 4000 घटेको थियो 4000 2500 भनेको कति नै भनेको थिएँ क्या मैले अब अझै 4000 चाहिँ 300 रुपियाँ कति अरे 500 रुपियाँ घटाएर 3500 दिनुहुन्छ किनकि मैले के काम गर्नु पर्यो भन्दाखेरि चाहिँ यो पसलको लोकेसन भन्नु पर्यो अनि त्यसपछि तपाईँहरू आउनु पर्यो यहाँ किन्नको लागि है अनि हाम्रो रविजी हुनुहुन्छ अनि के हो अफ्रिकाबाट आउनुभएको सर सर हुन्छ गर्नु पर्दैन लोकेसन देखाउनुहुन्छ अनि तपाईँहरू पनि यहाँ आएर कुरा सुरुवाल किन्न सक्नुहुनेछ अनि लाएर टक्कसँगले मसँग सम्पर्क गर्नु लोकेसन देखाइदेऊ न साँच्ची भनेको होइन तपाईँहरूको खुसी हो आउनु नआउनु त्यही पनि लोकेसन चाहिँ हामी देखाइदिनुहुन्छ ल यो यो पसल तिम्रो सपमा आउन के कहाँबाट आउनुपर्छ लु ट्याक ठ्याक्क देखाइदेऊ सुरज गल्ली कहाँ छ यहाँ गल्ली छ अँ यो गल्ली अँ कुल मान्छेहरू हेर हाम्रो भाइ कहाँबाट आएको अरे अफ्रिकाबाट हो अफ्रिका कुन ठाउँ युगान्डा यो पनि मलाई थाहा भएन म बच्चैमा भागेँ अफ्रिकाबाट कि किडन्याप गरेर लिएर आएको तिमीलाई यहाँ किडन्याप गरेर लाग्छ अनि यता ब्रान्ड छ हाम्रो सबै हो हेर्न सक्नुहुन्छ
सूर्यांश अरे ड्रेसेस अरे सूर्यांश ड्रेसेसमा हेर्न सक्नुहुन्छ। म के भन्नु, हामीलाई बोल्ने आउँदै त हामी के भन्नु यार। काहीँ नभएको बन्दरिया हाम्रो भाइ खोइ युगान्डाबाट आएको मान्छे बोल्दैन पनि यार। हामी त अफ्रिका हो नि दाइ, अफ्रिका अनि कुल कुल मान्छे होइन, एकदम कुल। अनि हाम्रो नेक्स्ट ब्यालेन्स अरे ट्याक्कै स्वेल त बमाल्छ कि त्यो हाम्रो ब्यालेन्स आएको हरायो स्मेल दिँदा पनि ठ्याक्कै देखिने लु। यता हेर्नु त एक नजर उहाँको सब यो चाहिँ होइन सूर्य ठ्याक्क सूर्यांश ड्रेसेस भनेर लेखेको छ। लोकेसन हेरिहाल्नुभयो त कतै गल्लीबाट छिर्ने हो। अरू त के भन्नु, अनुलाई 500 रुपियाँ डिस्काउन्ट। म त अब यहाँ छोरा मान्छे लाउने केही पनि छैन होइन, बन्द हुन्छ अब। बाई बाई, लु अब यो घटाउन जाने हो नि त, लु जाउँ न। पैसा 4500 को सामानलाई 3500 बनायौँ, 1000 रुपियाँ माइनस अरे। हाम्रो ब्यालेन्सको मन धेरै ठुलो छ अरे। कसैले कसैले पनि भनेर ब्यालेन्स होइन भनेर, ल है चस्मा मात्रै कमी हो कि यहाँ। ल धन्यवाद ब्यालेन्स हजुर, डुप्लिकेट ब्यालेन्स हुन्छ, भिडियो त आजै आउँछ नि। ल बाई बाई बस्नु है, हामी गयौँ अब हामी यो गराउने फिटिङ गराउनु, त्यसपछि घर गएर अनि लाउँछु अनि देखाउँछु न कस्तो भए त यहाँ बल्ल गर्नु परे न पर त अनि सब्सक्राइब होइन, सब्सक्राइबर पनि बढाइयो, 500 रुपियाँ डिस्काउन्ट पनि भयो अनि कुर्ता सुरुवाल पनि किनियो। अब भोलि सुटिङमा पनि ठिक्क हुने भयो गाइस, म अहिले लाएर देखाउँछु त भाका रात पनि पैसाको कहाँ हो अफ्रिकन भाइको पछि पछि कुर्ता सुरुवाल फिटिङ गर्नु जाँदैछौँ गाइस। यो कुर्ता सुरुवालमा नाफा खाए माथा छ नि, जोगमनी कति पर्छ भनेर जोगमनीमा कति पर्छ लु भन न डाटेको 2000 भन्दा अलिक कमै पर्छ। हामी पनि ल्याउँछौँ नि त पसलको लागि कहिले काहीँ। तिमी त इटालीबाट धेरै ल्याउँछ होइन, जोगमनी जोगमनी कहिले कहिले जान्छौँ क्या, धेरै कुरा सुरुवाल चाहिएको बेलामा लुकाएर ल्याउनुपर्छ, फेरि मार्छ नि भन्सा तिर्नुपर्छ नि त, फेरि खोसेर राखिदिइहाल्छ अनि जेसुकै घर अनि रुँदै घरतिर जा। यस्तो दुःख भयो हामीलाई है दाजु, यस्तो दुःख भयो है, कहाँ लगेका हुन् यिनले हामीलाई। भरमा कुरा कुरा लाउँछु ल अनि देखाउँछु ल कसले कहाँ पुग्नु पर्ने हो यहाँ आइदियो। अब यहाँ घटाउनु पर्ने फिटिङ गरेर अनि हामी जान्छौँ गाइज। फाइनल्ली गाइज, मैले चाहिँ यो कुर्ता सुरुवाल किनेको छु, हेर्नु कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला प्लिज प्लिज प्लिज। यो कुर्ता सुरुवाल लाउँदा मलाई कस्तो देख्छ होला, म तपाईँहरूलाई लाएर देखाउने छु एक दिन एउटा ब्लगमा है, नेक्स्ट ब्लगमा देख्न सक्नुहुन्छ तपाईँहरूले। म यो कुर्ता सुरुवाल सल लाएर टक टक तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु गाइज, कस्तो देख्छ तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ होला भन्ने आशा छ। जति जोड गर्दा पनि हामीले आज कुर्ता सुरुवाल लान सफल भएनौँ होइन, अब आइतबार मात्र है, भोलि शनिबार बन्द भइहाल्छ अरे, अनि अब भोलि सुटिङको लागि चाहिएको थियो, अब ठिकै छ, नभए चाहिँ अब अरू लुगाले मिलाउला होइन। अनि त्यही हो, अब त्यो भएन होइन, अब अरू प्यान्ट भेस्टहरू नै रेजर किन न ल, रवि रेजर किने अरे। त्यही हो, अब आइतबार लिन आउँछ अन्त चाहिँ अर्को अरू अरू ब्लगहरूमा म तपाईँहरूलाई सुरक्षा लाएर एक दिन कतै घुम्न जान्छु अनि देखाउँछु ल गाइज। रविको जुना काट्नु भयो अरे अनि उहाँ रेजर किन्नु गएको।
त्यो गीतमा त्यसो गीत सुन्दा चाहिँ कुरा कुरालाई राम्रो जस्तो लाग्यो थियो. भएन अब पेन भेस्ट अनि अरू अरू कपडाहरू लानु पर्ने हुन्छ मैले, होइन त्यसमै सुटिङ गराउँला सानो सानो गीतमा है. ठिकै छ होइन, भएन अब रवि छोड्यो. अँ हो वहाँ मेरो छ क्या, तिन चारवटा छ त मैले ल्याइदिएर आऊ. रेज पनि कति महँगो, 400-500 त्यो भन्नु किन भने क्या, बरु जाउँ न काका उमा जाउँ न, कति लिन्छ 400-500 पर्छ. हाम्रोतिर 120 आउँछ त्यस्तो गाउँमा, बरु पाहाडमा यति महँगो महँगो सामानहरू किन्नु हुँदैन क्या मान्छे भए चाहिँ. अलिकति 5 रुपियाँ पनि 1 रुपियाँ पनि जतन गर्नुपर्छ. होइन अहिले ठ्याक्कै बुढी जस्तै गरेको थिएँ यार, नडाडी भन त तिमीलाई यो मैले किनेको लुगा मन पऱ्यो कि मन परेन. ए त्यस्तो नगर है, म त भन न मन परा है. तर उसलाई चाहिँ रातोहरू मनपर्छ कि, मलाई चाहिँ फेरि रातो चाहिँ बिहे गरेपछि मात्रै लाउने भनेको. रातो पिङ्कहरू मात्रै मनपर्छ, पिङ्क कस्तो राम्रो लाग्छ नि त केटी छोरीलाई, कति राम्रो देखिन्छ पिङ्क भन्दा नि. त्यो अहिले ल्याएको कलर खतरा छ क्या, त्यही भएर मलाई चाहिँ मन परेको. भइगयो त ठिकै छ, जे भयो नि एकचोटि अब रहर पुरा गर्छु होइन. त्यो चाहिँ म यसो अब सुटिङमा लाउनु पाएन, अब अरू नै सिरियलको सुटिङमा लाउँछु अन्त चाहिँ घुम्नु जाँदा लाउँछु है. त है तपाईँहरूलाई म देखाउने नै छु, अझ हामी भिडभाडमा छौँ अहिले, यति धेरै भिडभाडमा छौँ अहिले हामी. यो लाइन कि अर्को लाइन पाउँछ क्या, यहाँ कस्तो तानेको एकछिन कुन साइडमा पाउँछ क्या. आज साथीहरूलाई पनि भेटिएन, कस्तो नरमाइलो भयो. एकछिन भेटेर हामी जाने भने सोच्थ्यो, जाऊँ न हिँड्दै हिँड्दै जाऊँ हौ, हिँड्दै जाऊँ न. कस्तो तिमी त हेर कालो लुगा नलाऊ क्या, तिमी रिसाएको रिसाए गर्छौ. आज रात पनि परिसक्यो, अब आजको भ्लग चाहिँ हाम्रो यति नै भयो, कुर्ता किन्यौँ लस्सी खायौँ त्यति नै. अब भोलि हामी सुटिङको भ्लग लिएर आउनेछौँ. म चाहिँ रवि त शनिबार कतै नहिँड्ने अरे, अनि म चाहिँ अब जान्छु होइन, अनि अब भो सुटिङ भएन भने अरू चाहिँ भ्लग पनि लिएर आउनेछु. अब त्यही हो आजको भ्लगमा चाहिँ हामी छुट्टिनु पर्ला, रात पर गएर खानासाना बनाउनु पर्ने. म शनिबार कहीँ हिँड्दिनँ, बिकज आई हेभ सम प्रब्लम्स, आई गेट सम प्रब्लम्स. यहाँ के गर्दैछ हेर न, अलिक कति धेरै नगरपालिका हाल्नु कस्तो राम्रो, अहिले कराउँछ फेरि यहाँ पुऱ्याइदिनु लगाएको छ. अब त्यही हो बन्द गरौँ भ्लगलाई, राति पनि भइसक्यो, अपलोड पनि गर्नुपर्ने हुन्छ. म एडिट त त्यही हो लिसिङ पिसिङ गरिहाल्छु, एडिट सिडिट गर्दिनँ, यत्तिकै हाल्ने हो नेचुरल जस्तो छ त्यस्तै. अब त्यही हो अर्को भ्लगमा भेटौँ ल, बाई बाई रवि, ल बाई बाई. आज नरिसाउनु है, नराम्रो भ्लग भन्दा भ्लग बनाउनु पाएन त्यो भएर त्यो पिटी हालिदिएँ क्या.